नमस्कार, व्यावसायिक शिक्षा डायरीमा तपाईलाई स्वागत छ। व्यावसायिक शिक्षा के हो र यसले कुनै पनि व्यक्तिलाई जीविकोपार्जन गर्न कसरी सहयोग गर्छ भन्ने बारे हामी तपाईलाई यस कार्यक्रम मार्फत प्रश्न पार्ने प्रयास गर्दछौँ। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रो, इभेन्ट प्रोजेक्ट सेकेन्ड र रेडियो कान्तिपुरको संयुक्त प्रस्तुतिमा यो कार्यक्रम तयार पारिएको हो। इभेन्ट परियोजना दोस्रो विश्व बैंकको आर्थिक सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत सञ्चालित परियोजना हो। यस परियोजनाको मुख्य उद्देश्य नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम प्रणालीको सुदृढीकरण गर्नुका साथै गुणस्तरयुक्त तालिममा पहुँच वृद्धि गरी सिपयुक्त र रोजगारका लागि उपयुक्त जनशक्तिको आपूर्ति बढाउने रहेको छ। यस परियोजनाले सुविधाविहीन युवाहरू, विशेष गरी गरिब, पिछडिएको क्षेत्र, महिला, दलित, सुविधाविहीन जनजाति र अपाङ्गता भएका व्यक्तिहरूको प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा समावेशी प्रक्रियाबाट पहुँच वृद्धि गर्न विशेष जोड दिँदै आएको छ। त्यस्तै इभेन्ट परियोजना दोस्रोले औद्योगिक प्रशिक्षार्थी अन्तर्गत अप्रेन्टिसशिप कार्यक्रम सञ्चालनमा ल्याएको छ। हाल सो कार्यक्रम श्री राष्ट्रिय मावि चन्द्रौटा कपिलवस्तु र श्री शान्ति नमुना मावि मणिग्राम रूपन्देहीमा सञ्चालन भइरहेको छ। यसै सन्दर्भमा अप्रेन्टिसशिप कार्यक्रमको गतिविधिका विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ। अनुदान प्राप्त बुटोल शान्ति मावि मेकानिकल तर्फ र चाहिँ हाम्रो यो राष्ट्रिय मावि यसमा कम्प्युटर तर्फको यो एप्रेन्टिसशिप प्रोग्राम नेपालकै चाहिँ पहिलो एप्रेन्टिसशिप प्रोग्राम ल्याउने दुईवटा विद्यालयहरू हुन् र इभेन्ट परियोजनाले काम गर्ने क्रममा हामीले चाहिँ विभिन्न किसिमका चाहिँ प्रोग्रामहरू हामीले सञ्चालन गरेका छौँ। सर्ट टर्म प्रोग्राम देखि लिएर हामीले एप्रेन्टिसशिपका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र यो विद्यालयमा 3 वर्षे डिप्लोमा सञ्चालन भएको 72 सालदेखि हो र अब हामीले यसलाई लर्निङ बाई अर्निङ कसरी गर्न सकिन्छ त होइन, जस्तो विद्यार्थीहरू यहीँ पढ्ने यहीँ कमाउने, जस्तो यहाँ अब विद्यार्थीहरू चाहिँ प्रोग्रामिङ पढ्छन् होइन, प्रोग्रामिङ पढिसकेपछि त्यसलाई हामीले चाहिँ त्यहीबाट विद्यार्थीहरूले केही कुराहरू गरेर पैसा कमाउन सिकुन् भन्ने चाहिँ सन्देश चाहिँ हामीले यो देशव्यापी रूपमा चाहिँ लैजाने हाम्रो चाहिँ ठुलो चाहिँ सोच छ र हामी विद्यालयको तर्फबाट र प्रशासनको तर्फबाट पनि हाम्रो ठुलो धोको छ। एप्रेन्टिसशिप प्रोग्राम भनेकै समुदायमा गएर कुनै काम गर्दा गर्दै पढ्ने प्रोग्राम भएको हुनाले हामीले 20 जना विद्यार्थीहरूको एग्रिमेन्ट गर्नुभन्दा पहिल्यै यतिजना विद्यार्थीलाई हामीले रोजगार दिन सक्छौँ भनेर इभेन्टमा एग्रिमेन्ट गरिसकेको हुन्छ र प्रत्येक विद्यार्थीहरूलाई हामीले रोजगारको व्यवस्था गराएको थियो। विद्यार्थीहरूको एजेबल हेर्दाखेरि चाहिँ पर्फर्मेन्सहरू राम्रै छ। जसले जहाँ काम गरेको छ त्यही ठाउँमा रोजगारदाताहरूले उनीहरूलाई सेलेरी बढाएर उनीहरूलाई त्यहीँ राख्ने अवस्था भएको छ। धेरैले चाहिँ त्यही काम गरिरहेका छन् र कोहीले चाहिँ अब आफै पनि केही गर्नुपर्छ कि सर भनेर कस्तो के गर्दाखेरि ठिक हुन्छ भनेर हामीसँग सल्लाह सुझावहरू पनि माग्ने गरेको छ। अहिले म चाहिँ यो श्री राष्ट्रिय माविमा 24 महिने कोर्स एप्रेन्टिसशिप प्रोग्राम अन्तर्गत मैले कम्प्युटर कोर्स गरेको हो। त्यस अन्तर्गत मैले 6 महिना ओजेटी गरेर त्यस पश्चात मैले आफ्नै व्यवसाय सञ्चालन गरिरहेको छु, जसको सिद्धार्थ कम्प्युटर इन्स्टिट्युट नामबाट इन्स्टिट्युट चलाइरहेको छु र हाल मेरो विद्यार्थीहरू भनेको बिहान 9 बजेदेखि 5 बजेसम्मको सिफ्टमा लगभग 25 जनाको विद्यार्थीहरू छ र एडिसनल त्यसमा पनि मैले अनलाइन जबहरू एप्लाई गर्ने, पासपोर्टहरू एप्लाई गर्ने र विदेशहरूको जबहरूको लागि पनि एप्लाई गर्ने, सिभी बनाउने, विभिन्न अनलाइन कामहरू पनि गर्ने गरेको छु। आफूसँग स्किल भइसकेपछि चाहिँ जे पनि सम्भव हुँदो रहेछ भन्ने चाहिँ मलाई फिल भएको छ। इभन मैले एकजना स्टाफ पनि राखेको छु, एकजनालाई रोजगार पनि दिएको छु मैले। फ्युचरमा चाहिँ अब मैले सँगसँगै यो इन्स्टिट्युट सँगसँगै पनि फिल्म राइटिङ अथवा फिल्म मेकिङ सँगै जोडेर अगाडि लैजाने प्लानमा छु म चाहिँ। हामी शिवराज नगरपालिका 5 मा रहेको श्री राष्ट्रिय माध्यमिक विद्यालयमा 24 महिना एप्रेन्टिसशिपमा हामीले कम्प्युटर हार्डवेयर, नेटवर्किङ, कम्प्युटर ग्राफिक डिजाइनिङ पढेका थियौँ। सुरुमा हामी यहाँ ओजिटी गर्न आएका थियौँ। त्यसपछि गर्दै सिक्दै गर्दाखेरि यहाँका वातावरणमा काम गर्न सक्ने अनि ठाउँहरू थाहा भएपछि यही काम गर्न भन्नुभयो अनि स्यालेरी नै हाम्रो अपग्रेड भयो। त्यसपछि हामी यही काम गरिदिरहेछौँ। अब नर्मल 11-12 पढ्दै खाली बस्छन् साथीहरू, हामी यहाँ जब गरिदिरहेछौँ यहाँ पढ्दै। अब जब गर्ने सिक्ने पहिला अनि पछि विशेष नै गर्न सकिन्छ भन्ने छ प्लान। अहिले हाम्रोमा भाइहरू 5 जना छ, प्लस हामी 2 भाइ प्लस गरेर 7 जना छौँ।
लगभग 2 वर्षदेखि उसले काम गरिरहेको थियो। त्यो पढ्दा पढ्दै प्र्याक्टिकल भनेर आएको थियो, पछि यहीँ राम्रो काम गरेर यहीँ काम गरिरहेको कन्टिन्यू गरिरहेको अहिलेसम्म। दुईजनाले राम्रै काम गरिरहेको जे होस् तपाईँको। योभन्दा पहिलाको भाइहरूले जसरी गरिरहेको थियो त्योभन्दा राम्रो तरिकाले गरिरहेछन् पढिरहेको भएर। यस्तो छ पढाइ र यता त फरक छ टेक्नोलोजी होइन। तर उहाँहरूलाई अब सरहरू पनि यहीँ भएको भएर सरहरू सपोर्ट प्लस हामीसँग पनि सपोर्ट लिएर काम चाहिँ राम्रो गरिरहेको। कम्प्लेनहरू त्यस्तो केही पनि छैन कि। नर्मल बेसको तपाईँको जब चान्सेसहरू कमै छ, सोर्सहरू बढी चाहिने भन्ने हुन्छ। यसको चाहिँ तपाईँको अब स्किलसँगै प्र्याक्टिकल पनि भयो भने मार्केटमा बिक्न सजिलो छ, प्लस आफै गर्न पनि सकिन्छ थोरै लगानीमा। हेलो हजुर, म चाहिँ श्री राष्ट्रिय माविबाट अध्ययन गरेर चाहिँ एप्रेन्टिससिप TIT वाला प्रोग्राम चाहिँ पढेको होइन। अलिकति त्यसमा नेटवर्क सम्बन्धी नलेज भयो। नलेज भएपछि यही स्टार्ट गरिदियो। पहिला चाहिँ केही पनि ज्ञान थिएन यसको बारेमा। पढाइ चाहिँ स्टार्ट गरिसकेपछि के हुँदो रहेछ भन्ने बुझ्यो। यो नेटवर्क भन्ने कस्तो हुँदो रहेछ, के गर्दाखेरि के हुन्छ होइन, के डिभाइसहरू राख्दाखेरि यहाँ कसरी मान्छेहरूले घर घरमा चलाउँछन्, त्यो सबै हामीले चाहिँ त्यहीँबाट नै सिक्यो भनौँ। यसले के गर्छ भन्दाखेरि यहाँबाट नेटवर्कहरू सेल गर्छ, डिस्ट्रिब्युट गर्छ यहाँबाट। यो नेटवर्कको नाम चाहिँ राइट केबल नेटवर्क हाम्रो। यो यसको नाम चाहिँ, यसको लिङ्क चाहिँ हाम्रो चाहिँ त्यो वाइफाई नेपाल हो लिङ्क। हाईमा चाहिँ हाम्रो स्टार्टिङ चाहिँ 20 MBPS देखि स्टार्टिङ छ होइन, अनि 150सम्म छ अहिले। विद्यालयमा अहिले साधारण र प्राविधिक गरेर 2 धार सञ्चालनमा छ। प्राविधिकतर्फ हाम्रो 2058 सालमा NX कार्यक्रम अन्तर्गतको मेकानिकल विषय सञ्चालन भइरहेको छ। सुरुमा त्यो विषय 29 महिने थियो, पछि 24 महिने भयो र पछिल्लो समयमा 18 महिने कोर्स हाम्रो सञ्चालनमा रहेको छ। इभेन्ट परियोजनाबाट समेत पछिल्लो समयमा हामीले कार्यक्रमहरू प्राप्त गरेका छौँ। मूलत विद्यार्थीहरूलाई किताबी ज्ञान भन्दा पनि प्राविधिक शिक्षा अन्तर्गतको सिप सिकाइमा यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका कार्यक्रम प्रभावकारी हामीले देखेका छौँ। इभेन्ट परियोजनाले एउटा बृहत कार्यक्रम पनि विद्यालयका लागि 2059 देखि 72सम्म 3 वर्ष सपोर्ट गर्यो र अहिले 76 सालदेखि फेरि 40 जनाको विद्यार्थी पठन पाठनको लागि सम्पूर्ण लाग्ने खर्च दिने गरी कार्यक्रम चाहिँ नि हामीले प्राप्त गरेका छौँ। 18 महिने कोर्समा 1 वर्ष बच्चा हामीसित रहन्छ र 6 महिना OJT का लागि हामी उद्योगमा पठाउँछौँ। मलाई लाग्छ प्राविधिक शिक्षाको सुरुवाती अवस्थामा प्राविधिक शिक्षाको बुझाइ अलिकति कमजोर छ सोसाइटीमा। त्यो हामीले बुझाउन सक्ने हो भने जीवन उपयोगी शिक्षाका रूपमा हामीले यसलाई बुझ्न सक्छौँ। प्राविधिक शिक्षालाई त मैले भन्ने भने हरेक विद्यालयमा फरक विषयका प्राविधिक धारहरू सञ्चालन गर्नुपर्ने हुन्छ र यसै प्रसङ्गमा हाम्रो विद्यालयमा हामीले साधारण शिक्षातर्फ पनि धेरै आयामहरू थपेका छौँ र प्राविधिक शिक्षातर्फ अब यो वर्षदेखि हामी होटल म्यानेजमेन्टको डिप्लोमा कक्षा सञ्चालन गर्न गइरहेका छौँ। त्यसको लागि हामी स्वीकृतिको अन्तिम चरणमा छौँ। सबै बालबालिकाहरू जुन विषय अध्ययन गर्न चाहन्छन्, जुन सिप सिक्न चाहन्छन्, त्यो खालको सिप हाम्रै विद्यालयमा सिक्ने वातावरणका लागि हामी प्रयासरत छौँ। हाल यस संस्थामा 3टा कार्यक्रम चलिरहेछन्, जसमध्ये इभेन्ट प्रोग्रामको 24 महिने एप्रेन्टिससिप प्रोग्राम र 18 महिने जनरल मेकानिकल। सर्वप्रथम यो कार्यक्रम पास गरिसकेपछि विद्यार्थीहरूको लागि धेरै बाटाहरू खुल्छन्। जस्तो हामीले यस कार्यक्रममा इन्टेक लिने भनेको साधारण शिक्षामा 10 पनि पास गर्न नसकेको 10मा E ग्रेड ल्याएका विद्यार्थीहरूले जागिर गर्न सक्छन्, आफ्नै उद्योग सञ्चालन गर्न सक्छन्, स्वदेशमा पनि विभिन्न हाइड्रो पावरहरूमा काम गर्न सक्छन् र वैदेशिक रोजगारमा पनि राम्रोसँग सिप सिकेर आय आर्जन गर्न सक्छन्। प्लस इभेन्टले यस संस्थामा अध्ययनरत 18 महिना अध्ययनरत विद्यार्थीहरूलाई PMT प्रक्सिमिटी टेस्टको आधारमा छात्रवृत्ति दिने योजना ल्याएको हुनाले छात्रवृत्ति पाएर आफ्नो जुन गरिबका बच्चा बच्ची उनीहरूलाई अध्ययन गर्न सजिलो भएर अब उनीहरू पनि भोलि मार्केटमा गएर आफ्नो सिप देखाएर त्यो आय आर्जन गर्न तयार भएका छन्। प्री डिप्लोमा इन मेकानिकल इन्जिनियरिङमा हामीले विद्यार्थीहरूलाई पठन पाठन गराउने विषयहरू लेथ अपरेटर, स्ट्रक्चरल फेब्रिकेटर, आर्क वेल्डिङ, ग्यास वेल्डिङ,
र सिड फेब्रिकेटर हो। यहाँका विद्यार्थी भोलिको दिनमा गएर सक्षम सिपयुक्त जनशक्ति तयार हुन्छ भन्ने कुरामा म पूर्णतया विश्वस्त छु। म अहिले मेकानिकल इन्जिनियर इभेन्ट परियोजनादेखि पढ्दैछु। ओजिटी 18 महिना क्रिम हाइडल कम्पनीमा गरेर अहिले एक्जाम दिएर फेरि अब जबमा क्रिम हाइडलमा फर्किनेछु। कम्पनीमा गएपछि अरू नयाँ नयाँ किसिमका कामहरू हामीले सिक्न पाउँछौँ। आफूले गरेका कामहरू अझै राम्रो तरिकाले सुपरभाइजरहरूले देखाउन पर्छ। कतिपय कुराहरू गल्ती भयो नि सुपरभाइजरले हामीलाई सल्लाह सुझाव दिएर यो काम यसरी गर्दा अझै राम्रो हुन्छ, सजिलो हुन्छ भनेर सिकाउनुहुन्छ। म चाहिँ श्री शान्ति मोडल सेकेन्डरी स्कुलमा चाहिँ 18 महिना इभेन्टतर्फ 18 महिने कोर्स पढ्दै आइरहेको छु। ड्रिलिङ गर्दैथ्यौँ हामीले, अहिले पनि ड्रिलिङ गर्न सिकेका छौँ। लेथ मेसिनहरू के कस्ता हुन्छन् भनेर बुझ्न पायौँ। अनि अहिले चाहिँ हाम्रो प्र्याक्टिकलहरू पनि चलिरहेको छ। प्र्याक्टिकल आउँछौँ, गर्छौँ। यहाँ सरहरूले सिकाउनुहुन्छ, राम्रो छ एकदमै। आफूलाई सेल्फ डिपेन्डेन्ट बनाउनको लागि यो चाहिँ एकदमै बेस्ट तरिका हो चाहिँ मैले सोचेर चाहिँ म आफै भाइहरू सँगसँगै विदाउट हेजिटेसन भाइहरू सँगसँगै आएर म पनि भर्ना भएँ। उनीहरू दुई चाहिँ मेरो ट्विन्स भाइहरू हुन्। राम्रो गर्छौँ, केही मेसो मिल्यो भने अब तीनजना मिलेर एउटा कम्पनी पनि खोल्ने विचार गरेका छौँ हामीले। अब अहिले यहाँ म इभेन्ट परियोजनाबाट मेकानिकल इन्जिनियरिङ कोर्स गर्दैछु 24 महिना। अहिले हामी यहाँ लेथ मेसिन चलाउन, मिलिङ, वेल्डिङ, सेपर। म पहिला वैदेशिक रोजगारको लागि विदेश गर्थेँ। सिप नसिकेर जाँदाखेरि धेरै दुःख पाइदो रहेछ। त्यही भएर मेरो सानी आमाको छोरा पहिला यहीँ सिक्नुहुन्थ्यो 18 महिना कोर्स। त्यसपछि भाइले मलाई भन्यो दाइ उहाँ जानु, उहाँ सिप सिकाउनुहुन्छ भनेर। त्यसपछि म यहाँ आएको। सिप नसिकेर वैदेशिक रोजगार जाँदाखेरि उहाँ अरूले जे भन्यो त्यही गर्न पर्ने, अरूको जस्तै इसारामा चल्न पर्ने। सिप सिकेपछि अब आफ्नो भ्यालु पनि बढ्यो। हामी 2070 सालमा प्राविधिक शिक्षामा जोइन भएर 72 सालमा यो बुटोल शङ्करनगर क्रिम हाइडलमा काम गर्दैछौँ। अब उहाँ नसिकिकन आएको भए यहाँ अप्ठ्यारो हुन्थ्यो। उहाँ सिकेर आएर यहाँ काम गर्न धेरै सजिलो हुन्छ। मैले भीम खोलाको फ्लेन्समा मेसिनिङ गर्दैछु। मैले धरमखोलाको 2 मिटर 60 को साफ्टमा थ्रेड काट्दैछु। मैले धरमखोला प्रोजेक्टको रोलरमा वेल्डिङ गर्दैछु। मैले भीमखोलाको कोन कटिङ गर्दैछु। रोलिङ मेसिन मेन्टेनेन्समा काम गरिरहेको छु। श्री शान्ति नमुना उच्च माविको टेक्स प्रोग्राम अन्तर्गत हाम्रो प्राविधिक शिक्षालय छ। त्यसमा चाहिँ मैले सब वर्ष गरेको। टिएसएलसीकै कोटाबाट म डिप्लोमा जोइन भएर डिप्लोमा पास आउट गरेर हाल मोरङ अटो वर्क्सतिरबाट जेसिबी सेक्टरमा सर्भिस इन्जिनियर छु इटरीमा। फ्युचर प्लान त अब अहिले काम गरिरहेको छु होइन। आफ्नै छुट्टै खोल्ने विचार छ सर्भिस इन्जिनियरकै सेक्टरमा। अब यस्तो हो, अब बाहिर गएर कमाउने पैसा यहीँ कमाउन सकिन्छ। जति बाहिर दुःख गऱ्यो त्यति यहाँ दुःख गऱ्यो भने त्योभन्दा राम्रो कमाउने एउटा स्कोप छ नेपालमा। जति सक्यो सबैले प्राविधिक पढ्नु छैन, स्कुल लेभलमा नै सकेसम्म प्राविधिक शिक्षा भयो भने राम्रो होइन। म चाहिँ इभेन्टलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सहयोग गरेर यहाँसम्म पुर्याउनु भयो, भविष्य राम्रो गर्न सहयोग गर्नुभयो, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले सुरुमा स्टार्ट गरेको फेजमा चाहिँ नि गाह्रै भयो थियो, एकैछिन स्ट्रगलै थियो। त्यति बेला चाहिँ नि एकैछिन चाहिँ नि बाहिरै ट्राई गर्न पर्ने हिजो जस्तो भयो थियो। केही चिज सिकेर गर्न सक्यो भने बाहिरको चाहिँ नि खाडीमा गएर काम गर्नुभन्दा यहाँ चाहिँ नि धेरै राम्रो छ भन्छु। फ्युचर प्लान चाहिँ नि अब मैले सकभर गर्दै राम्रोसँग गर्दै गयो भने चाहिँ नि हाइड्रो पावर प्रोजेक्ट लिन सक्ने चाहिँ नि सोच्या हो है। मेरोमा एकजना हुन्छ अलमोस्ट 2055 या 60मा चाहिँ नि बिटिआई पास गरेर यहीँ काम गरिरहनु छ अहिले। मेरो नाम सुनिल सुनार, म चाहिँ शान्ति नमुनामाबाट 24 महिनाको इभेन्टको ओजिटी क्लास पढेर अनि यहाँ ओजिटीको लागि आएको थिएँ। अनि हाम्रो चाहिँ अहिले भर्खरै इक्जाम पनि सकिएर अनि यहाँको ओजिटी पनि सकिएको छ। यहाँ चाहिँ राम्रै भएको छ, धेरै कुराहरू सिकेको। उहाँ नसिकेका कुराहरू पनि आएर चाहिँ हात बसेको छ, धेरै कुराहरू सिक्न पाइएको छ। उहाँहरू चाहिँ नि अहिले सर्ट टर्म यसो ओजिटी आउनुभएको, अब राम्रै गरिराख्नु भएको के अरे। नपढेर गर्दै गरिरहेको मान्छे पनि धेरै छन् है, तर पनि पढेर गऱ्यो भने अलिकति
यी टुल्सको बारेमा, इन्स्ट्रुमेन्टहरूको बारेमा, मेजरमेन्टको बारेमा सबै चाहिँ अलिकति राम्रोसँग ज्ञान हुन्छ पहिला नै, पछि गर्दै जाँदा अझै राम्रो बस्छ भन्ने कुरो मेरो। र यो टेक्निकल विषय भने कस्तो चिज रहेछ भने टेक्निकल काम जानेको मान्छे मेरो अनुभवमा मैले पढाएकै विद्यार्थीहरू 2500-3000 विद्यार्थी भए, अहिलेसम्म एकजना मान्छे नि बेरोजगार भएको छैन। बुटोल टेक्निकल इन्स्टिट्युट र यो सिटिबिटी अन्तर्गतका विद्यार्थीहरू चाहिँ हामीले रेगुलर रूपमा स्पोन्सर गरिराखेका छौँ। कुनै पनि एजुकेसनहरू कन्टिन्युसली एउटा 1 क्लासदेखि लिएर मास्टर डिग्री गरेर कलेजबाट आउँछ भने त्यो त बाहिर आउँदा त अपाङ्गै हुन्छ है। धेरै जसो ठाउँमा के हुन्छ नि, हाम्रो जस्तो 2+2 भन्ने सिस्टम छ नि, थ्योरी पढ्ने प्र्याक्टिकली गर्ने, थ्योरी पढ्ने प्र्याक्टिकली गर्ने। प्र्याक्टिकल नगरेसम्म त मान्छे कहिल्यै पनि सक्षम हुँदैन कुनै पनि विषयमा। प्र्याक्टिकली गर्नै पर्छ। प्र्याक्टिकल गर्ने भनेको हातैले काम गर्ने हो, धेरै जसो काम त प्र्याक्टिकली हातैले काम गर्ने हो। त्यसकारण युवाहरूले लाज नमानिकन जे काम अगाडि आउँछ आफूले गर्न सक्ने चाहिँ बनाउनुपर्छ। आफूले आफैलाई मोटिभेट गर्ने हो, आफूले आफैलाई अग्रसर दिने हो। इभेन्ट परियोजना दोस्रोका निर्देशक श्री चन्द्रकान्त भुषालसँग इभेन्टको पछिल्लो गतिविधिमा आधारित रही गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। सुरुमा हामीले पछिल्लो समय इभेन्टको गतिविधिहरू के छन् भनेर सोधेका छौँ। यसले खास गरी 2वटा उद्देश्य राखेको छ। पहिलो उद्देश्य भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा समतामूलक पहुँच अभिवृद्धि गर्ने भन्ने पहिलो उद्देश्य छ। दोस्रो उद्देश्य चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा नेपालमा चाहिँ सेवा प्रवाहलाई सुदृढीकरण गर्ने। यी 2टा उद्देश्यका साथ परियोजना सञ्चालित भएको हुनाले परियोजनाको सुरुमै जे डिजाइन गरिएको थियो त्यो डिजाइन अनुसार नै कार्यक्रमहरू अगाडि बढेका छन्। यसका 2टा कम्पोनेन्ट छन्। हेर्नुहोस्, 2टा कम्पोनेन्टमा एउटा चाहिँ नतिजामा आधारित लगानी भन्छ, जसलाई हामीले रिजल्ट बेस्ड फाइनेन्सिङ भन्छौँ। अर्को चाहिँ परियोजनाको अनुगमन, मूल्याङ्कन र व्यवस्थापनको कुरा छ, प्रोजेक्ट म्यानेजमेन्ट, मोनिटरिङ एन्ड इभ्यालुएसनको कुरा छ। ती 2टा कम्पोनेन्टमा पैसा खर्च हुन्छ परियोजनाको टोटल लक्ष्य जे छ त्यसभित्र बसेर। परियोजनाको पहिलो कम्पोनेन्ट जुन अघि मैले उल्लेख गरेँ, नतिजामा आधारित लगानीभित्र 7वटा डिएलआईहरू छन्। ती 7वटा डिएलआईलाई हामीले बुझ्ने भाषामा यो भुक्तानी दिनको लागि तोकिएका सूचक भनौँ न, डिसबर्समेन्ट लिङ्क्ड इन्डिकेटर्स भन्छ। डिएलआई भनेको फुल फर्म त्यो हो। त्यसले 7वटा डिएलआईहरूमा मूलभूत रूपमा पहिलो डिएलआईले विद्यालयको चाहिँ गुणस्तर सुधार, प्राविधिक शिक्षालय विद्यालयहरूको गुणस्तर सुधारको कुरा गर्छ। दोस्रो डिएलआईले त्यो विद्यालय शिक्षालयहरूमा अध्यापन गर्ने प्रशिक्षकहरू, त्यस्तै गरेर त्यसका म्यानेजर, व्यवस्थापक, प्रिन्सिपलहरू, तिनीहरूलाई क्षमता विकास गर्नको लागि तालिम सञ्चालन गर्ने। त्यसको अतिरिक्त चाहिँ स्किल टेस्ट गर्ने, जुन सिप परीक्षण गर्ने एसेसरहरू हुनुहुन्छ, मूल्याङ्कनकर्ताहरू, उहाँहरूको क्षमता विकासको लागि तालिम सञ्चालन गर्ने। र त्यस्तै गरेर चाहिँ 40वटा पाठ्यक्रम र त्योसित सम्बन्धित सिप विकास मापदण्डहरूको विकास गर्ने कुरा चाहिँ गर्छ। तेस्रो डिएलआईले चाहिँ गरिबी लक्षित छात्रवृत्ति, प्रो पुअर स्कलरसिपको कुरा गर्छ। हामीले 6500 विद्यार्थीहरू जुन डिप्लोमा तहको सिटिबिटी अन्तर्गतको डिप्लोमा तहका 1000 जना, टिएसएलसी अहिले प्री डिप्लोमा भनेर बुझिन्छ, त्यो तहका चाहिँ 5500 विद्यार्थीहरूलाई छात्रवृत्ति दिने प्रबन्ध हो। त्यस्तै गरेर विपन्न, दलित, आदिवासी जनजाति, मधेसी, दुर्गम क्षेत्रमा बस्ने, अपाङ्गता भएका, एकल महिला, त्यस्ता खालका 16 देखि 40 वर्ष उमेर समूहका 1,15,000 युवाहरूलाई छोटो अवधिको तालिम दिने गरी 4थो र 5औं डिएलआई छ भने 6औं डिएलआईले हामीले तालिम त दिएका होइनौँ, आफैले सिप सिक्यो तर चाहिँ सिप परीक्षण भएको छैन, सिप परीक्षण गर्न सकिरहेको छैन उसले भने उसलाई चाहिँ सिप परीक्षण गर्नको लागि त्यस्तै 16-40 उमेर समूहका युवाहरूलाई चाहिँ सिप परीक्षण गराइदिनको लागि 30,000 युवाहरूलाई सिप परीक्षण गराउने भन्ने परियोजनाको लक्ष्य छ। त्यस्तै गरेर हाम्रो परियोजनाको लक्ष्यको कुरा गर्ने हो भने 1500 जना युवाहरूलाई अलि लामो, अघि भनेको छोटो अवधिको तालिम 390 घण्टाको, हुन त यसलाई पनि छोटो अवधिकै भनेर बुझ्छौँ हामीले। 10 महिने तालिम, अन द जब ट्रेनिङ भन्छौँ हामीले। त्यो चाहिँ औद्योगिक प्रशिक्षणमा आधारित अर्को तालिम छ, अप्रेन्टिससिप तालिम भनेर। ती 2टा खालका तालिमहरू 1500 युवाहरूलाई तालिम सञ्चालन गर्ने भन्ने एउटा लक्ष्य छ भने अर्को 3000 युवाहरू जो चाहिँ टिएसएलसी डिप्लोमा त अध्ययन गरे, तिनीहरू रोजगारीमा जान सकिरहेका छैन अथवा रोजगारी जाने सन्दर्भमा चाहिँ उनीहरूलाई उचित सेवा प्रवाह भएको छैन, उनीहरूलाई सहजीकरण भएको छैन भन्ने सन्दर्भमा हामीले चाहिँ 3000 युवाहरूलाई सपोर्ट गर्ने गरी विद्यालयहरूलाई चाहिँ केही फन्डिङ गर्ने गरी यी 7वटा डिएलआईमा हाम्रा कार्यक्रमहरू छन्। तिनै कार्यक्रमहरूको अन्तिम चरणको प्रगतिको सन्दर्भमा हामीले चाहिँ कार्यान्वयन चरणमा हामी अगाडि बढिरहेका छौँ। अहिले परियोजनाले गरिरहेको मूलभूत कुरा गर्ने हो भने
छोटो अवधिको तालिम लगायतका छात्रवृत्तिको वितरण लगायतका जुन जुन कुराहरू मैले अघि उल्लेख गरेँ तिनीहरूको अहिले परियोजनाको चाहिँ यो अन्तिम वर्ष थियो, 5औं वर्षमा अन्तिम हुने हो, यो आर्थिक वर्षको अन्तमा चाहिँ परियोजना सकिन पर्ने हो। हाम्रो कोभिड लगायतको विविध कारणले परियोजना सकिएको छैन, 1 वर्ष नो कस्ट एक्सटेन्सन भएको छ। त्यस भएर तिनै कार्यक्रमहरूको सम्पादन गर्नको लागि तिनीहरूको कार्यान्वयनलाई प्रभावकारी बनाउनको लागि गुणस्तरलाई अझ बढी प्रभावकारी बनाउनको लागि हामीले चाहिँ काम गरिरहेका छौँ। अन द जब ट्रेनिङ ओजेटी कसरी सञ्चालन भइरहेको छ? अन द जब ट्रेनिङ चाहिँ हाम्रो गत आर्थिक वर्षमा 500 जना प्रशिक्षार्थीहरूलाई सञ्चालन गर्ने गरी हामीले चाहिँ 9वटा तालिम तथा रोजगार सेवा प्रदायक संस्थाहरू छनौट गरेका थियौँ। तिनीहरूले विभिन्न जिल्लाहरूमा, नेपालका विभिन्न जिल्लाहरूमा त्यो तालिमहरू सञ्चालन गरिरहेको अवस्था छ। त्यो तालिम मैले अघि नै उल्लेख गरेँ 1696 घण्टाको तालिम हो। जनरली हिसाब गर्दाखेरि 10 महिने तालिम हो। 10 महिने तालिममा चाहिँ सिटिबिटीले विकास गरेको पाठ्यक्रमको आधारमा चाहिँ कुनैको सैद्धान्तिक पक्षको तालिम चाहिँ 5 महिनाको होला, कुनैको 4 महिनाको होला, कुनैको 6 महिनाको होला, बाँकी अवधि चाहिँ उहाँहरू काम गर्दै सिक्दै गर्ने गरी चाहिँ त्यसको डिजाइन गरिएको हुन्छ। ती कार्यक्रमहरू सम्पन्न हुने चरणमा छन् भने यो आर्थिक वर्षमा चाहिँ 940 जना युवाहरूलाई त्यस्तो खालको तालिम प्रदान गर्ने गरी विभिन्न 16वटा तालिम तथा रोजगार सेवा प्रदायक संस्थाहरू छनौट भएर त्यो कार्य सम्पादनको चरण अगाडि बढेको छ। इभेन्टले कुन क्षेत्रलाई प्राथमिकतामा राखेर कार्यक्रमहरू सञ्चालन गरिरहेको छ? धेरै जिल्लाहरू भएको हुनाले यो चाहिँ एउटै जिल्लामा नभएर देशैभरिका विभिन्न जिल्लामा फैलिएको छ। गत वर्षको चाहिँ 13वटा जिल्लामा सञ्चालित हुने गरी 9वटा तालिम तथा रोजगार सेवा प्रदायक संस्था छनौट भएको हुन् भने यो चाहिँ अहिले त्योभन्दा बढी सङ्ख्या छ र 16वटा तालिम तथा रोजगार सेवा प्रदायक संस्थाले यो आर्थिक वर्षमा 940 जना युवाहरूलाई तालिम सञ्चालन गर्ने गरी अगाडि बढेका छन्। औद्योगिक प्रशिक्षार्थी तालिम एप्रेन्टिसशिप तालिम कसरी सञ्चालन भइरहेको छ? त्यो 1500 जना युवाहरूलाई अन द जब ट्रेनिङ र यो चाहिँ औद्योगिक प्रशिक्षणमा आधारित तालिम दिने गरी हामीले व्यवस्थापन गरेका छौँ। त्यसमा अन द जब ट्रेनिङको कुरा मैले अघि नै भनिसकेँ। त्यो चाहिँ 500 जना गत आर्थिक वर्षको र यो वर्षको 940 जना गरेर 1440 जनालाई त्यो तालिम प्रदान गरिँदैछ। त्यस्तै 60 जना युवाहरूले 60 जना विद्यार्थीहरूले नेपालका 2टा विद्यालयहरू 2टा शिक्षालयहरूमा त्यो खालको तालिम अलमोस्ट सम्पादन गरिसकेको अवस्था छ। त्यो रूपन्देही र कपिलवस्तु जिल्लामा छ। रूपन्देहीको शान्ति नमुना माध्यमिक विद्यालयमा 40 जनाको तालिम सञ्चालन भइरहेको हो र त्यस्तै गरेर कपिलवस्तुको चन्द्रौटामा रहेको राष्ट्रिय माध्यमिक विद्यालयमा चाहिँ 20 जना युवाहरूको तालिम सञ्चालन भएको हो। तिनीहरू सम्पन्न हुने चरणमा छन्। श्रम बजारमा प्रवेशका लागि ओजेटी र एप्रेन्टिसशिप तालिम किन महत्त्वपूर्ण छ? तालिम नलिँदाको अवस्थामा रोजगार बजारमा यदि गयो भने उसको हातमा सिप हुँदैन। सिप नभइसकेपछि उसले 3D जब गर्न पर्ने अवस्था आउँछ, चाहे स्वदेशमा होस् चाहे विदेशमा। हामीले 3D भन्छौँ। त्यो के भनेको के भने डिफिकल्ट जब, डेन्जरस जब र डर्टी जब गर्न पर्ने अवस्था आउँछ। सामान्यतया त्यस्तो पाइन्छ। त्यस्तै सिप सिकेर गइसकेपछि त्यही खालको जब गर्न पर्ने अवस्था बन्दैन। त्यो चाहिँ अलि सम्मानित जागिर गर्न पाउने अवस्था अथवा आफैले स्वरोजगार गर्ने उद्यमी बन्ने अवस्था पनि बन्छ। त्यसले युवाको सुरक्षाको कुरामा पनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसको अतिरिक्त आर्थिक उपार्जनको हकमा कुरा गर्ने भने सिप अघिको र सिप पछिको त धेरै फरक पर्छ। जुन उसले पाउने स्यालेरीको कुरा हुन्छ, त्यस्तै गरेर आफैले उद्यम गरेर चाहिँ गर्दाको चाहिँ गर्न सक्ने क्षमता विकासको कुरा हुन्छ। उसले उद्यमी भएर जुन आम्दानी गर्छ नि त्यो चाहिँ धेरै फरक पर्छ एउटा कुरा। त्यसले गर्दा उसको व्यक्तिगत आर्थिक उपार्जन हुन्छ, पारिवारिक आर्थिक उपार्जन हुन्छ। त्यसको अतिरिक्त चाहिँ उसले समाजमा पनि महत्त्वपूर्ण योगदान गर्न सक्छ भने अन्ततोगत्ता सानोतिनो योगदान भए पनि राष्ट्रको समृद्धिमा योगदान गर्न सक्छ भन्ने मेरो बुझाइ छ। यस्तो प्रकारको कार्यक्रम मुलुकभर विस्तार गर्न किन जरुरी छ? श्रम बजारमा विद्यार्थी प्रशिक्षार्थीलाई लैजानको लागि उसलाई सिपसहित लैजानु बढी उपयुक्त हुन्छ भन्ने एउटा मान्यता रह्यो भने पछिल्लो चरणमा छोटो अवधिको तालिमले मात्रै पुग्दैन। अलि उद्योगसित जोडिएर कार्यक्रमहरू सम्पादन गर्नुपर्छ, तालिमहरू सञ्चालन गर्नुपर्छ भन्ने इन्टरनेसनल मान्यता पनि छ। त्यसले गर्दा यो यहाँलाई के जानकारी गराउँ भने हाम्रो जुन 7औं नम्बरको अघि डिएलआईको कुरा गरेको थिएँ त्यसभित्र एउटा चाहिँ अन द जब ट्रेनिङ र अप्रेन्टिसशिपको कुरा छ, अर्को चाहिँ जब प्लेसमेन्ट सपोर्टको कुरा छ। यी 2टा कार्यक्रमको कुरा हामीले पाइलटिङको रूपमा सञ्चालन गरेको यो परियोजनामा। त्यही पाइलटिङको नतिजाको आधारमै हामीले अगाडि बढ्ने हिसाबले तयारी गरेको र अहिले इन्टरनेसनल प्र्याक्टिस र यो पाइलटिङको नतिजाको कुरा गर्ने हो भने यो चाहिँ अलि बढी विस्तार हुनुपर्छ। उद्योगसँगै जोडियोस्, काम गर्दै सिक्दै गरोस्। लर्निङ बाई डुइङ भन्ने त जेनरल एजुकेसनमा पनि छ।
यो टेक्निकल एजुकेसनमा र भोकेसनल एजुकेसनमा भोकेसनल ट्रेनिङमा पनि यस्तो खालको व्यवस्था होस्, योले काम गर्दै सिक्दै गरोस् भन्ने जुन पछिल्लो मान्यता छ, विश्वव्यापी मान्यता, त्यसलाई सहयोग गर्ने खालको कार्यक्रम भएको हुनाले यस्ता खालका कार्यक्रमहरू देशव्यापी बनाउनु पर्ने, ताकि हाम्रा युवाहरू सिपयुक्त बनुन्। सिप पनि कहाँ गएर सिकुन् त भन्दा सँगसँगै उद्योगमा गएर सिकुन्, उद्योगसित जोडिएर सिकुन्, उद्यमी बन्ने गरी सिकुन्, त्यो सिपलाई वास्तविक जीवनमा चाहिँ रूपान्तरण गर्ने गरी, सिपलाई प्रयोग गर्ने गरी सिकुन्, ताकि त्यसले त्यो व्यक्तिको आफ्नो जीवनमा, परिवारको पारिवारिक जीवनमा, समाजमा र राष्ट्रको उन्नतिमा चाहिँ सहयोग गर्न सकोस् भन्ने अभिप्रायले यस्ता खालका कार्यक्रमहरू सञ्चालन भएका छन्। तसर्थ देशैव्यापी रूपमा यसलाई अगाडि बढाउनु पर्ने जरुरी देखिन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन द जब ट्रेनिङको लागि अहिले 940 जना युवाहरूलाई तालिम प्रदान गर्नको लागि हाम्रा 16वटा तालिम तथा रोजगार सेवा प्रदायक संस्थाहरू छनौट भइसकेका छन्। तिनीहरूले तालिम सञ्चालनको दौरानमा अगाडि बढ्दैछन्। त्यस भएको हुनाले हाम्रा युवाहरू जो तालिमबाट विमुख हुनुहुन्छ उहाँहरूले त्यो अवसर नछुटाइदिनु होला भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ। त्यस्तै हाम्रा छोटो अवधिका तालिम 3 महिनाका तालिमहरू पनि यो 2022 का तालिमहरू सञ्चालन हुने चरणमा छन्। त्यस भएको हुनाले देशैभरिका युवाहरूलाई मैले विनम्रतापूर्वक त्यस्ता तालिमहरूमा जोडिनको लागि अनुरोध गर्छु। जो सरकारवालाहरू हुनुहुन्छ, अभिभावक लगायतका समाजका गण्यमान्य बुद्धिजीवी व्यक्तित्वहरू, जसले हाम्रा युवाहरूले यो विषय थाहा पाइसक्नु भएको छैन, थाहा पाइराख्नु भएको छैन भने उहाँहरूलाई सुसूचित गर्ने कुरामा चाहिँ यहाँहरू सहयोगी बनिदिनु होला। त्यो सहयोगी बनिदिनु भयो भने हाम्रो परियोजनाको उद्देश्य त पुरा हुन्छ, राष्ट्रको समृद्धिको उद्देश्यमा पनि कहीँ न कहीँ यहाँहरूको सहयोग महत्त्वपूर्ण रहन्छ। त्यो महत्त्वपूर्ण सहयोग गर्ने अवसर यहाँहरूले लिइदिनु होला। त्यो अवसर युवाहरूले तालिममा सहभागी भएर अरू सरकारवालाहरूले त्यस्ता युवाहरूलाई तालिममा सहभागी गराउनको लागि प्रेरित गरेर अथवा सूचना गरेर यो हिसाबले चाहिँ सहयोग गर्नु होला भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ। हवस् त, आजलाई व्यावसायिक शिक्षा डायरीको निर्धारित समय सकिएको छ। प्राविधिक साथी लालबाबु महतो तथा लक्ष्मी पोखरेल, सामग्री संयोजन सपना बेलवासे, आकृति ढुङ्गाना, उज्जवल बस्ताकोटी, सुरज पौडेलका साथमा सहकर्मी कमला पन्थी र म रमेश दुलाल पनि बिदा हुन्छौं। नमस्कार, शुभ दिन।